Okay, my dear students, I am SK Sarov, physics teacher. Today I would like to talk on 29th lecture regarding the numerical problem on electric current and resistance. This problem is also very essential, important, conceptual as well. यो क्वेशनले के भनिरहेको छ जुन फिगर 1 मा देखाइएको छ रेफर टु फिगर 1 फाइन्ड द रेसिस्टेन्स बिट्विन द पोइन्ट्स ए एन्ड डी यो ए र डी बीचमा जुन रेसिस्टेन्स हो ए र डी बीचको जुन रेसिस्टेन्स हो त्यो निकाल्नु पर्ने हो यो पोइन्ट ए अर्को पोइन्ट डी हो यो दुईटाको बीचमा रेसिस्टेन्स हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स झिक्नु पर्ने हो है ए र डी को पोइन्टको बीचमा अब ए र डी पोइन्टको बीचमा रेसिस्टेन्स झिक्नको लागि हामीले के गर्ने त अब यो गर्नको लागि हाम्रो ए र डी लाई मात्रै महत्त्व दिने हो किनभने बी र डी जुन इन्ड हो त्यो इन्डसँग सरकार राख्दैन यसले है ए र डी बीचको रेसिस्टेन्स निकाल्दाखेरि बी र डी बीचको रेसिस्टेन्स को सरकार छैन त्यसकारण हामीले यो केसमा के सपोज गर्ने कि वी सपोज between A and D a battery is connected. जब यो ए र डी को बीचमा कुनै एउटा ब्याट्री कनेक्ट गरिएको छ भने त्यो अवस्थामा यो R3 र R6 बाट करेन्ट फ्लो हुँदैन. That's why R3 and R6 are said to be out of the K circuit between the points A and K D. है यो कन्सेप्टमा हामीले जाँदाखेरि R3 आउट अफ द सर्किट भयो R6 पनि आउट अफ द सर्किट भयो जसको कारणले गर्दा ए र डी को बीचमा हुने जुन रेसिस्टेन्स हो ती मध्ये यो R2 चाहिँ R5 को सिरिजमा हुन्छ R4 चाहिँ R7 को सिरिजमा हुन्छ अब R2 र R5 को जुन इक्विभ्यालेन्ट हो त्यो चाहिँ R4 र R7 को इक्विभ्यालेन्टसँग प्यारललमा बस्दछ अनि यहाँबाट आउने जुन इफेक्टिभ रेसिस्टेन्स हुन्छ त्यो चाहिँ R1 र R8 को सिरिजमा पर्ने भयो जसले गर्दा वी क्यान फाइन्ड द रेसिस्टेन्स बिट्विन द पोइन्ट्स ए एन्ड के डी यो कन्सेप्टबाट हामीले जानुपर्ने हुन्छ है अब यो जाँदाखेरि हामीले सल्युसन गर्दाखेरि हामीले यो प्रब्लमलाई सोल्भ गर्दाखेरि यहाँ हरेक चाहिँ के देखिएको छ त 10 ओम नै देखिएको छ R1 R2 R3 त्यसैगरी R4 R5 R6 R7 R8 सबै चाहिँ 10 ओम हो भनेपछि यहाँ दिएको जुन वस्तु हो R1 इज इक्वल टु R2 इज इक्वल टु R3 इज इक्वल टु R4 इज इक्वल टु R5 is equal to R6 is equal to R7 is equal to R8 है यो सबै चाहिँ एउटै हो यो सबै कति हो त यो 10 ओमकै हो है यो सबै 10 ओमकै हो सबै रेसिस्टेन्स र यस प्रकार यो दिएको अवस्थाबाट हामीले रेसिस्टेन्स बिट्विन द पोइन्ट ए एन्ड डी झिक्नु परेको छ A and D is what? अब यो निकाल्नको लागि हामीले के गर्नुपर्छ ए र डी डायगोनली अपोजिट इन्डमा छ त्यस्तै बी र डी पनि डायगोनली अपोजिट इन्डमा छ जसले गर्दा ए र डी को बीचमा रेसिस्टेन्स हामीले निकाल्नु पर्ने भएकोले ए र डी को बीचमा कुनै एउटा सोर्स यदि जोड्दियो भने है इफ अ डीसी सोर्स इज कनेक्टेड इफ अ ब्याट्री इज कनेक्टेड between the points A and D right imagine if we imagine if a battery is connected between points A and D then R3 and R6 become out of the K circuit
है become out of the circuit. किन out of the circuit हुन्छ? Because no current will flow out of the circuit, as no current flows through them. No current flows through them. त्यहाँबाट करेन्ट फ्लो हुँदैन। यो अवस्थामा के हुन्छ? यो कन्डिसनमा हामी के भन्न सक्छौं? यो R2 and R5 are in series, therefore हामी के भन्न सक्छौं? यो अवस्थामा हामी R3, therefore हामी के भन्न सक्छौं? R2 in series with R5. यो R2 र R5 चाहिँ सिरिजमा हुन्छ है। therefore हामी के लेख्न सक्छौं? that is यो सिरिजमा भएकोले R2 5 डिफाइन गर्न सक्छौं। R2 plus R5 means 10 plus 10 equals to 20 ओम गर्न सकिन्छ है। also यहाँ R4 र R7 पनि सिरिजमा हुन्छ। also R4 and R7 are in series, यो पनि सिरिजमा हुन्छ। therefore R4 7 डिफाइन गर्न मिल्यो, R4 plus R7 गर्न पाइयो। अब यो पाइसकेपछि अगेन हामी 10 plus 10 means 20 ओम हुन आउँछ। अब यो भइसकेपछि यो R4 7 र R2 5 प्यारललमा बस्छ। then what you can say, you R2 5 is in parallel with R4 7 है। यो 7 हुन्छ, यसरी प्यारललमा हुन्छ। R2 5 is said to be in parallel with R4 7। अब यो भइसकेपछि therefore हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौं। R2 4 5 7 गर्न सकिन्छ। R2 4 5 7 गरे हुन्छ है। R2 यसरी R2 5 4 7 यसरी गरे हुन्छ। अब यसरी गर्दाखेरि R2 5 multiplied by R4 7 divided by हामी R2 5 plus R4 7 गर्न सक्छौं है। यो प्यारलल कम्बिनेसनको रुलबाट हामी यसरी यसलाई कनेक्ट गर्न सक्छौं। अब यसरी कनेक्ट गरिसकेपछि हामीले के गर्ने त? यो कनेक्ट गरिसकेपछि हामीले भ्यालु पुट गर्दिने सबैमा। अब यो भ्यालु पुट गर्दाखेरि हामी के पाइरहेका छौं? एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स पाउँछौं र त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त? therefore हामी के लेख्न सक्छौं? R2 5 4 7 को इक्विभ्यालेन्ट निकाल्दाखेरि हामीले R2 4 निकालिसकेका छौं। 10 into 20 20 into 20 by 20 plus 20 गर्न सक्छौं। so 20 into 20 over 40 गर्न मिल्छ। 21 जा 20 22 जा 40 21 जा 2 2 10 जा 20, so it comes 10 ohm। अब यो 10 ओम जुन हुन्छ यो सबै एउटै बनिसक्यो है। अब यो जुन हो त्यो R1 र R8 सँग सिरिजमा हुन्छ है। thus what you can say, thus यो R2 5 4 7 is in series with R1 and R8, जसले गर्दा यसको हामी पुरै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौं है त। यो हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौं त। अब यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दाखेरि हामी के हुन आउँछ त? यसको सिरिजमा पर्ने भयो। therefore हामी के भन्न सक्छौं? R2 5 4 7 1 8
यसरी भन्छु 18 जसले गर्दा हामी यो सबै सिरिजमा हुने भएकोले R2547 प्लस यो R1 प्लस R8 गर्न सक्छौँ सिरिजमा हुने भएकोले सो व्हाट यू क्यान राइट इट हियर यहाँ हामीले यो 10 पाइसकेका छौँ प्लस यो पनि 10 हो प्लस यो पनि 10 हो जसले गर्दा व्हाट यू क्यान राइट इट हियर वी गेट 30 ओम इन दिस वे we can find the equivalent resistance. Okay, thank you for this.